सो गाइस यदि तपाईहरु पनि पॉल साको डाई हार्ड फ्यान हुनुहुन्छ भने पक्कै पनि आजको यो भिडियो तपाईहरुको लागि मात्र हुनेछ। सो पॉल साको फ्यानहरु जति हाजिर गरौ है त कमेन्ट बक्समा पक्कै पनि आफ्नो कमेन्ट लेख्न नभुल्नु होला। र यदि तपाईहरु पनि पॉल साको डाई हार्ड फ्यान हुनुहुन्छ भने अहिले नै यो भिडियोलाई लाइक गरी च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नु होला। भन्दै लेट्स स्टार्ट द भिडियो। पॉल साको बारेमा आज एकदमै इन्ट्रेस्टिङ न्यूज तपाईहरुलाई म दिन गइरहेको छु। एकदमै ध्यान दिएर हेर्नु होला भिडियोलाई। अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है। पोल्सा रिया भइसकेपछि वेरी फर्स्ट टाइम सार्वजनिक कार्यक्रममा सहभागी भएका छन्। रुकुममा जारी महोत्सवमा सहभागी हुन उनी बुधवार खलङ्गा पुगे। बहिनी रोशनी सँगै हेलिकप्टर चढेर उनी त्यहाँ पुगे। महोत्सवमा उनले गीत गाएर प्रस्तुति पनि दिएका थिए। त्यस्तै हजारौं दर्शक सहभागी कार्यक्रममा पोल्साले रुकुम आफ्नो लागि प्रिय रहेको भन्दै फ्यानको मन जित्ने प्रयास गरेका थिए। त्यस्तै पोल्साले आफ्नो दर्शकहरू सामु जेल जीवनको अनुभव पनि बाँडेका थिए। जब म एक वर्ष भित्र बसेँ होइन, अनि जेल भन्दैन मैले चाहिँ विश्वविद्यालय भन्छु, विश्वविद्यालयमा बस्दाखेरि विश्वविद्यालयमा पढ्दै गर्दाखेरि चाहिँ मैले लाखौँ हजारौँ आमा पाएँ, लाखौँ हजारौँ बुवा पाएँ, लाखौँ हजारौँ साथीहरू पाएँ, दाजुभाइ पाएँ, दिदीबहिनी पाएँ, आफ्नो साथीहरू पाएँ। र उहाँहरूको प्रार्थना पनि गरिदिनु भएको थियो पलजी छिटो बाहिर आउनुहोस् भनेर। उक्त अवसरमा पोल्साले अब आफू म्युजिक भिडियो मार्फत अभिनयमा पुनरागमन गर्न लागेको घोषणा समेत गरेका थिए। त्यस्तै एक वर्ष अघि नै युट्युबमा रिलिज भइसकेको तिमलाई हेर्ने बानी पर्यो बोलको फिमेल भर्जनको गीत मार्फत आफू कमब्याक गर्न लागेको उनले बताएका थिए। चाँडै फिल्ममा समेत फर्किने तयारीमा रहेको उनले बताएका थिए। उक्त महोत्सवमा उनले आफू अभिनीत पछिल्लो फिल्म म यस्तो गीत गाउँछु 2 को चर्चित गीत तिम्रो घरको वरिपरि गाएर सुनाएका थिए। गत महिना तनु कारागारबाट रिहा भएपछि पोल्सा घरमै आराम गरिरहेका छन्। सो गाइस तपाईलाई पोल्सा फेरि पनि म्युजिक भिडियो मार्फत फेरि पनि कमब्याक गर्न लागेको खबर सुन्दा कतिको एक्साइटेड हुनुहुन्छ त? र तपाईहरु पनि तिमलाई हेर्ने बानी पर्यो फिमेल भर्जनको गीतमा पोल्सालजीलाई हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ त? प्लिज गाइस कमेन्ट गर्न नभुल्नु होला। भन्दै आजको लागि यति नै। नेक्स्ट भिडियोमा फेरि डेफिनेटली भेट्ने बाचा गर्दै जय देश जय नेपाल, टेक केयर एन्ड गुड बाय। नेपाली फिल्मलाई माया गरौँ। सो गाइस जति पनि पोल्साजीको फ्यान हुनुहुन्छ पक्कै पनि कमेन्टमा आफ्नो हाजिर दिनुहोला। सो प्लिज तपाईँहरूको कमेन्ट फिडब्याक अहिले नै लेखिहाल्नु।